서원지 강유 거기야 들었던 우리 집 뭐니 그 남자께 언포나렉미 언포나렉미 지라 마음에 냄바지 उपस्थित सबै साहित्य प्रेमी र अन्य सबै दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ। धर्मेन्द्रको कविता र यो सन्दर्भबारे अहिले साजना वक्ताले धेरै कुरा भनिसक्नु हो। मैले चाहिँ अब व्यक्तिगत कुराले तवरले भन्दाखेरि के भन्नु पऱ्यो भने यो धर्मेन्द्र भन्ने चाहिँ एउटा जिउँदो भाइरस रहेछ, एउटा कम्प्युटर चाहिँ एउटा गाउँ हो भने त्यो गाउँकै खर्च कवि भएर पौवा गाउँमा बस्यो टाटु केटाहरूलाई कविमा खायो, बुहारीपट्टि भेट्दा पाङ्दो र सिम्फुला गाउँ थियो सबै केटाहरू कवि भयो, राम्रो कविता लेख्नेहरू भयो आफ्नै घरभित्र, थुप्रै दाजुभाइ कविहरू भयो लेखकहरू भयो, उसकै बाबु एउटा राजनीतिक विश्लेषक र इतिहासकार लेखक भयो, उसकै ठुलो बाबु माइला अर्को यात्रा संस्मरणदेखि राम्रो निबन्धकार लेखक भयो, उसको अर्को काका थियो दिवङ्गत भए राम्रो कवि, ती त पहिलाका कुरा। अहिले उसको पालामा एकचोटि म गाउँ गएको, गाडी चढ्नु डर लागेर पैदल हिँड्ने पऱ्यौँ, दुई घन्टा भन्दा बढी लागेर हाइवेमा तापेजुङ इलामको हाइवेमा आइपुग्नुलाई गाडी चढ्नलाई, आउँदा बाटोमा एउटा बोर्ड लेखेको रहेछ, त्यस्तो उपद्रव उहिले हामीले 1960 सालभन्दा अगाडि गरेको थियौँ, भित्ते पत्रिका दार्जिलिङमा एउटा भित्ता थियो नोटिस बोर्ड टाँस्ने, त्यहाँ हामी कविता लिएर टाँस्दैथ्यौँ, त्यो बोर्डमा बक्काइदा कविताहरू गाउँको युवाहरू लेखेर टाँस्दो रहेछ। यो कत्रो भाइरस सबैलाई कविमा आएर छुट्टियो। यसरी कवि हुनु भनेको नराम्रो त होइन, तर कविले सबैलाई सल्किएर अरूलाई बिमारी बनाउँदाखेरि त्यो बिमारीले मुलुक र समाजको बिमारी चाहिँ खाइदियोस् न अनि राम्रो हुन्थ्यो, र सबैको प्रयत्न त्यही हो। हाम्रो मुलुकमा हाम्रो साहित्यमा पनि यो कुराहरू आइरहेछ। 1960 लाग्दा नलाग्दा हामीले केही कुराहरू सोच्यौँ, त्यसलाई 63 सालमा एउटा पत्रिका निकालेर चाहिँ हाम्रो लेखनको एउटा सिद्धान्त बनायौँ, सम्पूर्णता लेखौँ भनेर, कसैलाई बाहेक नगरौँ भनेर, कुनै विषय बाहेक नगरौँ भनेर। कालान्तरमा धेरै राजनीतिक प्रेरित भएर आन्दोलनहरू नेपाली साहित्यमा चले, त्यो विचार विशेषले चल्यो, विचार विशेषको प्रवक्ताको रूपमा कविताहरू अगाडि आए, तर कविताकै लागि नेपाली समाजलाई साँच्चैकै रूपमा रूपान्तरकै लागि पछि केही युवाहरूले काठमाडौँमा एउटा आन्दोलन चलाए, एउटा भद्र अवज्ञा 2014 सालको जस्तो शालीन अराजकतावाद भनेर, राजा नौकारङ यी छन्, हाङयुक यी छन्, अरू काका छन्, उपेन्द्र सुब्बाहरू यी छन्। यसको अर्थ पनि के थियो भने समाजमा भइराखेको भेदभाव, अरूलाई पन्साउने, अरूलाई भाग नदिने, पहुँच नदिने,
कुराहरू विपक्षमा आएको आन्दोलन थियो। हेर्दाखेरि झ्यास हेर्दाखेरि एक प्रकारले राजनीति प्रेरित विचार थियो, तर नेपालको समाजशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि नेपाली समाजमा भएको व्याप्त विसङ्गति असमानताका विरुद्धमा उभिएको एउटा तर आवाज थियो। झन्डै निकै सय वर्ष अङ्ग्रेजले उपनिवेश बनाएको भारतमा त्यहाँको भाषाका कुरामा, संस्कृतिको कुरामा, धर्मको कुरामा, अर्थनीतिको कुरामा जुन चाहिँ पश्चिममा प्रभाव पर्यो त्यसको विरुद्धमा 70-80 को दशकमा अस्तिमै मैले यहाँ कुरा उठाएँ, एउटा सबलीकरणको अभियान चल्यो। पहुँच नहुनेहरूको, जसको बोली बुझ्दैन, जसको बोली निस्किँदैन, जसको निस्किने बोली कसैले सुन्दैन, तिनको लागि बोली दिने कसले एउटा अभियान त चाहियो। त्यही कुरा नेपालमा 2046 साल पछाडि राजनैतिक रूपले अर्को रूप लिएर आयो, आइडेन्टिटी पोलिटिक्स, एउटा पहिचानको राजनीति, जसले नेपालमा जनजाति आन्दोलन, दलित आन्दोलन, महिला लेखकको महिला साहित्यको आन्दोलनको रूपमा अगाडिहरू आयो। यो सबै आएको के हो भने समाजबाट त्यो क्षेत्र, त्यो वर्ग, त्यो समूहलाई बेगल चिनाउनु मात्रै होइन, समाजभित्रैकै अङ्ग हो नि, समाजभित्रैकै हो भनेर स्वीकार गर भन्ने कुरा थियो। यसैको एउटा टुप्पोको रूपमा धर्मेन्द्र समेत उसका साथीहरू मिलेर बहुरङ्गवाद ल्याए। रङ्गवाद मात्रै भनेन नि यिनीहरूले, हिजो आज कता कता पढ्दा रङ्गवाद मात्रै लेखेको पढ्छु, तर रहेछ त्यो बहुरङ्गवाद। यो मुलुक विविधताले पूर्ण देश हो। हाम्रो समाजमा अनेक जाति, अनेक संस्कृति, अनेक धर्म, अनेक सम्प्रदायहरू छ, यो सबैको कदर हुनुपर्छ। हाम्रो मुलुकको संस्कृति भनेको एकल छैन, हाम्रो मुलुकको संस्कृति भनेको इन्द्रेणी जस्तो सप्तरङ्गी छ, बहुरङ्गी छ। यो बहुरङ्गतालाई स्वीकार गर्यो भने नेपाली समाज उभो लाग्छ। हामीले स्थापित गरेको राजनीतिक मूल्य मान्यताले स्थिरता पाउँछ, हामीले निर्माण गरेको नैतिक मूल्य र मान्यताले मानिसको जीवनले सहज तुल्याउन सक्छ, आदि कुराहरू थिए। यही कुरालाई लिएर आन्दोलनहरू चल्यो। यी आन्दोलनलाई अगाडि बढाउनका लागि साहित्य लेख्दा भाषाको संरचनामा केही फरक त आउँछ, उहिले त्यो फरक हामीले भोग्यौँ, त्यसमा प्रशस्त आलोचना पनि भयो, के लेखेको, किन भाषा बिगारेको भन्यो, किन व्याकरण बिगारेको भन्यो। मैले नै कविता लेख्दाखेरि, एउटा कविता लेख्दाखेरि तिनवटा नदीको नाम लेखेँ, नेपाली व्याकरणमा तिनवटा नाउँ आयो भने कमा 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 र संयोजक र अथवा भनेर लेख्नुपर्छ। नदीको नाम थिए गङ्गा, नील, बागमती भन्ने थिए, मैले कुनैमा कमा दिइनँ, त्यो हाम्रो प्रयोग थियो कि नदी भनेको त पानी हो, जुन दिन तपाईँ कमा लाउनुहुन्छ पोखरी हो। यो आफ्नो विचारलाई प्रयोग गर्दाखेरि यस्ता किसिमका प्रयोगहरू हुन्छन्। यो किताबमा उसको आफ्नै प्रयोग छ, अब उसले नै पछि व्याख्या गरोस्। तर एउटा कुरा छ, नेपाली साहित्यमा पनि अब अध्ययन, पश्चिमा साहित्यको अध्ययन र विश्लेषणको हुन थाल्यो। कसैले भन्छ साहित्यले चाहिँ विचारको सम्वाहक हुनुपर्छ भन्छ, हामीले भन्यौँ
विचार सम्वाद मात्र कविता भयो भने त्यो त भरिया हो नि, करिया भयो नि, कमारा भयो नि, एउटा व्यक्तिको विचार बोकिदिने हो त एउटा कविताले, एउटा दलको विचार बोकिदिने हो त एउटा कविताले। त्यसो हो भने त्यो पार्टीको साहित्य भयो नि भन्दा ठुलो विरोध भयो, अत्यन्तै ठुलो विरोध भयो र त्यसको सामना हामीले गर्न सक्यौँ। आखिरी जतिसुकै मैले स्वाभाविक रूपमा लेखेँ भने पनि लेख्नेहरूले लेख्दाखेरि अलिक बनाएरै लेखेको हुन्छ। साहित्य भनेको एक प्रकारको कन्स्ट्रक्टेड ल्याङ्ग्वेज नै हो, संरचित भाषा हो, सामान्य तौरले हामीले बोलीचाली गरेको भाषा होइन। त्यसमा चाहिँ नि धर्मेन्द्र पर्यो, पालसीमा उसले भनेको होइन पालसी कुरा, तर हाम्रो डिकन्स्ट्रक्सनदेखि लिएर यता जो आयो नयाँ विचारधारा, साहित्य भनेको एक प्रकारको शब्दको खेल हो भन्ने कुरालाई लिएरै उसले आफूलाई लेखक भनेन, यो किताबमा चाहिँ भनेको छ कि आफूले त खेलक भन्यो, खेलाडी लेखक पासी कुरामा खेलक हुन्छ। तर के हो भने खेल्ने चाहिँ शब्दको खेल नै हो नि साहित्यको रचना। यसरी नयाँ कुराहरू दिने धर्मेन्द्रको एउटा नयाँ किताब आयो। अब उसको ऐतिहासिक व्याख्या कस्तो छ त्यसमा मतान्तर हुन सक्छ। उसले म बोल्दा देशको नक्सा हल्लिन्छ भन्नेमा जो नेपालको आधुनिक नेपालको निर्माणदेखि लिएर वर्तमानसम्मको जो कहानी यहाँ रच्यो र आफ्नो विचार राखे त्यसमा मतभेद हुन सक्छ। कतिको उनले इतिहासलाई बुझे, विवेचना गरे, त्यो बहसको विषय हो। तर एउटा आफ्नो धारणा अगाडि राख्यो। उदाहरणको लागि यहाँ के राजा महेन्द्रले कुनै के गरेदेखि बिपी कोइरालाले चाहिँ राजा महेन्द्रलाई चाहिँ साइजमा राख्ने कोसिस गरेदेखि के हुन्थ्यो त भन्ने कुरा, साइजमा राख्ने त कोसिस गरे हो नि। तर हाम्रो जस्तो सानो मुलुकमा अन्तर्राष्ट्रिय शक्ति त्यो पनि छिमेक मुलुकका दुईवटा ठुला शक्तिको अगाडि कसैको सिप लाग्दैन। विद्रोह गरेर बिपी कोइराला बाहिर नगएको होइन, देशको मायाले देशभित्र फर्किए, मलाई मार्छ पञ्चायत व्यवस्थाले भनेर जानी जानी पनि फर्किए। तर फर्किने एउटा कुरा भने जुन कुराको अपव्याख्या त्यति बेलाका पञ्चायतका मानिसहरूले गरे, त्यो वाक्य थियो राजा र मेरो गर्दन एकै ठाउँ छ, त्यो थियो देशको संप्रभुताको कुरामा। भर्खरै भारतमा इन्दिरा गान्धीले इमर्जेन्सी लगाइराखेको बेलामा, सिक्किमलाई हड्पिराखेको बेलामा, नेपाललाई हड्पिन सक्ने स्थिति परेको बेलामा, मेरो लागि प्रजातन्त्रभन्दा ठुलो कुरो देश हो र देश बचाउने कुरामा राजा र मैले बल गर्दैन एकै ठाउँ राखेर भए पनि देश बचाउनु पर्छ भनेर फर्किने कुराहरू आए। र यिनै कुराहरूलाई राखेर उनले यो मुख्य कविताको लेखे, कविता लेखे र त्यही कविताको नाममा किताब त्यही ब्यानरमा आयो। मैले त जिस्काएँ पनि भयो, यो नक्सा मात्रै हल्लिन्छ के गर्नु, त्यो हावाले पनि नक्सा त हल्लाउँछ, देशै हल्लिन्छ भनेको के हुन्थ्यो, हल्लिरहेको छैन, हिजकै पेपरमा मात्र थियो। अन्तमा जेसुकै भए पनि साहित्यको दुईवटा पर्पस रहेछ, एउटा त सुन्दर कलाको सृजना हो, मनका कुरा बडो सुन्दरतापूर्वक रचेर सबैलाई सुनाउनु हो, दोस्रो चाहिँ यसको पर्पस रहेछ। त्यसो गर्दाखेरि
सबैको मनमा केही परिवर्तन भयो भने सामाजिक रूपान्तरण हुनसक्छ। र साहित्यको उद्देश्य यो सामाजिक रूपान्तरण पनि हो। धर्मेन्द्रको यो कविताको शीर्षक भएको कविताले भोलि तपाईँको मनमा अलिकति प्रभाव परेर राष्ट्रवादप्रति तपाईँहरूको ध्यान र चिन्तन मनन गयो भने त्यो एउटा ठुलो कविताको शक्तिले जन्माएको फल मान्नुपर्छ। अब धेरै भन्दा के हुन्छ भने कुमारीले आफ्नै हाँडी सर्काएको भने जस्तो, एउटा काकाले छोरोलाई सर्कायो भने जस्तो हुन्छ। मैले त अब झन्डा उहाँहरूलाई दिइसकेँ, कुद्दा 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 रिलेसमा कुदिन्छ नि पालो झन्डा उनीहरूको हातमा पाइसक्यो, हङ्गे गरेदेखि लिएर उनीहरूको हातमा अब कहाँसम्म कुद्छन् रिले रेसमा उनीहरूको पालो हो। हाम्रो त अब अस्ति पनि मैले भन्छु, जहिले पनि यहाँ भन्छु, अब बिस्तारै बिस्तारै मार्केट डाउन राजेन्द्रको छ, श्रवणको अलिअलि छ, अरूको गयो जस्तो छ मार्केट अविनहरूको। यति भनेर यो कविता सङ्ग्रह अगाडि ल्याएकोमा बधाई दिँदै प्रकाशकलाई पनि यो कविता छापिदिएकोमा चाहिँ आभार व्यक्त गर्दै आफ्नै कुरा टोक्याउँछु। नमस्ते। धन्यवाद दाजु।